मेन प्रब्लम यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा सक जाँदो रहेछ होइन बब्बाल ल यसको राम्रो कुरा भन्दाखेरि चाहिँ अब त्यही त हो नि डट बाइक जस्तो भएपछि यसको सक मजाले खेल्छ तपाईँहरू अब जस्तै 5.2 5.3 5.4 नै भनौँ न पनि 5.4 हो होइन कस्तो हुन्छ होइन अफरोडको ओकालोमा चाहिँ म खुट्टा पनि टेक्दिनँ हेरौँ पानी जाऊँ अलि अड्क्यो यार So hello and what's up beautiful people यो होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु अहिले चाहिँ म धेरै बिल्कुल नयाँ डिफ्रेन्ट भ्लग स्टार्ट गर्दैछु किनभने अब यस्तो बिचबाट जङ्गल बिचबाट अब खोला नालाहरूबाट चाहिँ कसैले पनि हुन्छ नि स्टार्टिङ गर्दैन नि त स्टार्टिङ गर्दैन अनि मैले स्टार्टिङ गरिरहेको छु देख्न सक्नुहुन्छ मेरो पछाडि झर्ना है अनि पारी चाहिँ दामी भिड छ अनि म चाहिँ आज खास के को बारेमा भिडियो बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ देख्नु भएको छ होला एक्सपल्स छ मसँग अनि एक्सपल्सको हल्का अफरोड रिभ्यूहरू दिन मन लाग्यो होइन किनभने मैले यो एक्सपल्स चाहिँ चलाइरहेको बानी छ नि त अनि धेरै बहुत चलाएको पनि खास मेरो बाइक चाहिँ अर्को यारिस भनेर अनि यो चाहिँ अङ्गलको हो सो अङ्गलको बाइक लिएर म अफरोड जाँदैछु होइन अनि ताल भन्ने ठाउँमा चाहिँ बजी छ होइन अनि बजी पनि लिएर आउनुहुन्छ अनि अस्ति गएको बेला यस्तो एउटा रिभ्यू पनि दिउँ अनि अफरोडको हल्का अफरोडमा पनि चलाइदिउँ भनेर चाहिँ भिडियो बनाएको होइन सो अब हेर्नुपर्छ रिभ्यू दिन्छ हल्का होइन अनि के हो यस्तो किन है सो ओके गाइज म चाहिँ हिँडिसकेको छु लेट्स टक अबाउट द राइडिङ अन पानी यस ल त्यही हो गाइज अब म भन्न गइरहेको छु होइन अलिकति कुदाम पहिला अनि भ्यूहरू देख्न सक्नुहुन्छ कति दामी भ्यूहरू छ है देखिरहेको छ यहाँबाट यस्तो मौसममा चाहिँ कुदाउन अनि राइड हान्न अति मजा आउँछ लाइक मसँग अब अझै एउटा साथीहरू हल्का ग्रुप होइन 3-4जना मिल्ने साथीहरू भएको भए पनि यति दामी मजा आउँछ यस्तो ठाउँमा राइड हान्न चाहिँ होइन सो मेक स्योर टु गाइज होइन तपाईँहरू अब कतै राम्रो ठाउँ जाँदै हुनुहुन्छ भने चाहिँ साथीहरू अवश्य लिएर जानु होला अति दामी रमाइलो लाग्छ अनि त्यो मैले यो बाइक चलाएको चाहिँ धेरै भइसक्यो होइन धेरै भन्नाले अब 1-2 वर्ष भइसक्यो क्या लाइक यो बाइक किनेको चाहिँ कति सालमा हो 2 वर्ष भयो होइन 1.5 वर्ष भयो यो बाइक किनेको चाहिँ अनि अहिलेसम्म यसको प्रब्लम भन्दाखेरि चाहिँ मेन प्रब्लम यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा सक जाँदो रहेछ होइन चाँडै अनि तर तपाईँहरूले चाहिँ अब टाइमली सर्भिसिङ गरिरहेको छ भने चाहिँ होइन सोरुममा गएर सर्भिसिङ गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले फ्रीमा सक पाउनुहुन्छ अनि अर्को प्रब्लम चाहिँ के भन्दाखेरि अब कहिले यस्तो ओकालोतिर चाहिँ हल्का नतान्ने जस्तो हुँदो रहेछ होइन यहाँ क्या दामी देख्नुहुन्छ ओए बगाउँछ क्या खोला देख्न सक्नुहुन्छ गाइज बब्बाल ल लेट्सको त्यो मलाई चाहिँ हल्का त्यो अलिकति पावर नपुग्या हो कि त्यस्तो समथिङ त्यस्तै फिल भइरहेछ होइन यो चाहिँ अनि यसको अफरोडमा एबिएसले यो यसको तारले एबिएसमा छुइदिँदो रहेछ अनि हल्का गाह्रो हुँदो रहेछ त्यो होइन अर्को चाहिँ के भन्दाखेरि यसको पछाडिको अगाडिको जुन डिस्क प्याड हुन्छ नि त्यो चाहिँ सोरुम प्राइस 3500 छ कि लगभग 3500 के हो यहाँ छ क्या 3500 भनेको ह्युज प्राइस हो कि लाइक डिस्क प्याडमा चाहिँ अनि त्यो चाहिँ मलाई एकदम नेगेटिभ पोइन्ट लाग्यो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यसको राम्रो कुरा भन्दाखेरि चाहिँ अब त्यही त हो नि डट बाइक जस्तो भएपछि यसको सक मजाले खेल्छ लाइक अब सक होइन मजाले खेल्छ अनि यस्तोमा नि सर जान्छ मेरो एनएस भएको चाहिँ सर जाने थिएन कि चाहिँ अनि डबल लोडहरू बस्यो भने चाहिँ अब तपाईँहरू अब जस्तै 5.2 5.3 5.4 नै भनौँ न पनि 5.4 हो होइन अनि खासै भेट्दैन अनि अब खासै नभेटे पनि चलाउन चाहिँ सकिन्छ कि एकदम कम्फर्ट टाइपको छ यो बाइक चाहिँ अनि अर्को
कुरा के भन्दाखेरि चाहिँ मजाले चढिदिन्छ कि जहाँ पनि यस्तोमा नि सररै हिँडिदिन्छ ऊ ब्रेकिङ सिस्टम त भन्नै पर्दैन किनभने एबिएस लगाएर आएको हो यो बाइकको त्यही हो गाइज मलाई थाहा भएको अनुसार अनि मेरो एक्सपिरियन्स अनुसार चाहिँ यति नै हो मलाई यसको नेगेटिभ पोइन्ट भनेको त्यति नै हो है डिक्सीबाट अलिक महँगो 3500 के ता जस्तो 3500 तिर्नुपर्छ तर तपाईँहरूले लोकल हाल्नु पनि सक्नुहुन्छ लोकल हालेर युज गर्छ प्रायः जस्तो मान्छेहरूले चाहिँ अनि यसको टप स्पिड भन्दा चाहिँ मैले अहिलेसम्म खासै कुदाएको छैन होइन 115सम्म कुदाएको छु 115सम्म चाहिँ हल्का हल्लिने रहेछ क्या अनि त्यही हो यति नै कुरा हो होइन भन्न लागेको चाहिँ अनि ओहो व्हाट द हेल म्यान अब चाहिँ हाम्रो डाइरेक्ट अफरोड हो अलिक गाह्रो छ यस्तो चिप्लो बाटो अनि एउटा कुरा यसको टायर चाहिँ हल्का ग्रिप भएको कारणले चाहिँ हिलोमा नि चिप्लिन्न खासै चिप्लिहाल्यो भने पनि कन्ट्रोल गर्न सकिन्छ है ओ कहाँ रहेछ कुन बाटो हालिदिउँ छेउ कुनै हालिदिउँ नि त है हो अनि यस्तो मजाले हिँड्छ क्या बजायो यार एबिएसले बजायो मलाई अगाडिको ब्रेक हान्ने पनि हामी जस्तो छोटो मान्छेले पछाडिको ब्रेक हान्ने भ्याउँदैन कि केटा हो गाह्रो छ यार एबिएसले बजायो मलाई ओए कसो जाने त ओए डर बाइक भएर नि मतलब काम छैन यार हाइटै नभएपछि ओए एबिएस गाइज एबिएस मैले भने त एबिएसको दामी रोल खेल्छ के एबिएस हुनुको फाइदा यही हो के सो अहिले पनि जति पनि लेटेस्ट मोडलहरू आएको छ नि त्यो चाहिँ सबैमा एबिएस भइरहेको हुन्छ त्यो चाहिँ गुड पोइन्ट पनि हो अनि मेरो एनएस 200मा चाहिँ खासै एनएस 200मा चाहिँ एबिएस छैन तर मजाको चलाइन्छ किनभने बानी हुन्छ नि त आफ्नो चलाइरहेको बाइकहरूको त्यही हो यस्तो मजाले कुद्छ क्या अफरोडमा विदाउट गाइज अफरोडको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम राम्रो छ है अनि अन रोडमा पनि राम्रै हुन्छ किनभने यो लाइक ड्युअल पर्पजको लागि बनाएको बाइक हो मलाई जहाँसम्म त्यस्तै लाग्छ है यस्तो मजाले कुद्छ कन्ट्रोल पनि मजाको हुन्छ कि ह्यान्डल पनि अति नै दामी स्मुथ हो अनि अर्को मेन प्रब्लम अर्को मलाई मन नपरेको कुरा चाहिँ यसको साउन्ड बिटिक्कै आउँदैन कि लाइक डट बाइकको त्यसमा क्याटेगोरीमा पऱ्यो भने होइन साउन्ड चाहिँ एकदम नमिठो साउन्डै आउँदैन भनौँ न लाइक साइकल चलाएको जस्तो फिल हुन्छ क्या बब्बाल मजा आइरहेछ यार गाली गर्ला यार मलाई ओए गहिरो रहेछ नि त बाटो त्यस्तै बाइक त्यस्तै दामी होइन अनि यस्तोमा चाहिँ हर्न बजाउनु पर्छ हल्का हर्न भन्ने एकदम कम्पलसरी हो वो सो गाइज ल हामी चाहिँ आइपुगे तालको डाँडामा दुईहरूले तान्नु भयो बाजे भयो म ओर्लिन्छु कसले गाली गर्यो तपाईँलाई कसले गाली गर्यो अर्जुन मामाले गाली गर्यो किन
किन जानु पर्यो जोडा अरे ल ल ल पछा पछा न म हिँडेर आउँछ अब भनिदियो मैले आङ्गर र आन्टी होला आन्टी होला अनि होइन त्यहाँ आन्टीले यता कराएर भयो मामा आउँदैन आउँदैन हामी त आउँदैन आउनेछ यो बिरे कलाकारीको हो ल मामा मामा अर्जुन भएन है तपाईँको पारा मम्मीलाई त्यस्तो गाली गर्नु भएन होइन म चाहिँ अनि ओहो टुसा आएर तालमै फर्किनु लाग्यो भन्नु ल यो चाहिँ टुसा हो गाइस चिन्दैन भने यो चाहिँ निगालोको टुसा हो अनि मिठो हुन्छ यो के ल्याउनु भएको छ बजे पनि जे चिज पनि सोरे ल्यायो खान पाउँछ त अनि ल गाइस बाइक चाहिँ यहाँ छ है चाहिँ हो राम्रो छ यो अफरोडको लागि लाइक अब साउन्ड पनि आउँदैन कसैलाई साउन्ड नपर्ने मान्छेहरूलाई चाहिँ अब यो बाइक लिँदा ठिक होला जस्तो लाउँछ मलाई होइन तपाईँहरूको टेस्ट राइड हेर्नु नजिकको सोरुमहरूमा होइन टेस्ट राइड एभाइलेबल होला त्यही हो ल अब हामी फर्किन्छौँ फर्केको नि हल्का हल्का क्लिपहरू दिन्छु अगालोको अफरोड पर्फर्मेन्स पनि दिन्छु होइन त्यही हो एउटा कुरा भन्न बिर्सेछु अनि सिट पनि देख्नु सक्नुहुन्छ कति कम्फर्टेबल हुन्छ बुढाबुढी जोसुकै ल राखेर हिँड्न पनि पायो होइन एकदम कम्फर्टेबल हुन्छ यो किन म यहाँ चढ्न मिल्दैन मामा अर्जुनले मलाई पठाइदियो त अनि बाख्रा हेर्नुपर्छ भनेर उद्या यहाँ होइन अनि परमेश्वरले आएर चलाइदिन्छ है बजे यो बाइक है मैले चलाउँदैन आएर मलाई त मेरो आमाले बनाएको हो मलाई त आमा भगवान् त हो नि अनि जन्म दिने आमा भएपछि अनि आमा भगवान् नभए के भयो त गाइस सुनम बजेको कुरा म आज भर्खर थाहा भयो है हामीलाई भगवान्ले बनाएको अरे बाबा आमाले जन्म नदिएको अरे कसरी बनाउँछ पेटभित्र आएर यस्तो पेटभित्र आएर त्यो भगवान्ले आएर त्यो हातले बनाइदिन्छ है हातले बनाइदिन्छ है परमेश्वर आएर है यस्तो के यति बेलामा हाम्रो के अरे आयु राखेर नराख्ने भगवान् हो अनि ल अनि ल भगवान् कहाँ छ भगवान् कहाँ छ भगवान् देखे त के नचाहिने भयो भगवान्ले पो हामीसँग छ यहाँ छ ढुङ्गा खस्छ है बजे कुना हिँड्नुहुन्न बजेलाई के हो परमेश्वर भनिरहेछ भनेको त्यो धेरै बजे त्यस्तो भन्नुहुन्न कि झन् लगाएपछि मैले चाहिँ बजेलाई झरिदिइसकेको छु अनि लेस कस्तो हुन्छ होइन अफरोडको ओकालोमा चाहिँ म खुट्टा पनि टेक्दिनँ हेरौँ पानी छ अलि अड्क्यो यार ओहो अलि गाह्रो परेछ साथीहरू अलि तानेन यार ओकालोमा चाहिँ हल्का तान्दैन भने मैले अघि नै पहिल्यै भनेको थिएँ नि त त्यही भएर हल्का तानेन यो बाटो हाल्नुपर्ने रहेछ पर्दैन गाइस ल मैले मुनि ल्याएँ होइन अब यहाँ ट्राई गरौँ है हाइटै भ्याउन कि यस्तो पाराले चलाउनु पर्छ यार
डबल खै गाइस यार अति थाक्यो यार यो बाटो ट्राई गर्छु भनेको सकेन यार अब यहाँबाट फेरि मुनि ल्याइसकेको छु मैले अब यहाँबाट चाहिँ फुतुतु भाग्छु यो कुना साइडमा छेउ साइडमा लगौँ भनेको सकेन है लेट्स ट्राई अब भगवान्कै नाम लिनुपर्ने भयो ल परमेश्वर लैजाऊ त माथि मलाई हो हो यार परमेश्वरको नाम लिएको चढ्यो गाइस सक्यो यार बल्ल यहाँ जुगाले टोकिरहेको रहेछ देख्नु सक्नुहुन्छ यार जुगा कहाँबाट आयो यार यो हैट साह्रै थाक्यो जुगा गाइस जुगा कहाँबाट आउँछ यस्तो जुगाहरू ल गाइस त्यही हो हल्का गाह्रो बनाइदियो मलाई यो बाटोले है हल्का पसिना निकाल्दियो बजे पछाडि हुन्छ बजे आत्तिएर हैरान के मैले ट्राई गर्नु लागेको हो क्या जस्ट ट्राई मात्र गर्नु लागेको त्यही छैन तपाईँले परमेश्वरको नाम लिएर हो यस्तो भएको ल अब त बस्नु यहाँ ओके गाइस भिडियो यति नै भयो होइन किनभने मेरो ब्याट्रीहरू सबै सिधिसक्यो ब्याट्री सिध्यो भने चार्ज सिधिसक्यो लाइक 3% छ अब अलिकति अब खप्यो भने चाहिँ बनाउँला होइन 3%बाट खपेन भने चाहिँ त्यही हो अनि यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद त्यही हो मेरो रिभ्यू चाहिँ खासै म रिभ्यू दिने मान्छे पनि होइन यतिको मलाई मन लागेको कुराहरू मात्र भनेको त्यही हो ल अर्को भिडियोमै त ल गाइस फेरि पनि ठाडो ओकालो आयो अब चाहिँ यसमा नअड्किकन लाने विचार गरिरहेको छु अड्क्यो भने म जिन्दगी यो एक्सपल्स चलाउँदिनँ है त ल लेट्स सी अनि यहाँ चाहिँ हर्न बजाउनुपर्छ किनभने घुम्दियो छ नि त यहाँ भनिरहेको छु है मैले भनिरहेको छु अड्क्यो भने म जिन्दगी एक्सपल्स चलाउँदिनँ बिहान मेरो एनएस 200 त अड्केन भने अब यो डल बाइक पनि अड्क्यो भने त ओए गफ हानेको बाबु नअड्की माकोरी नअड्के न